वेलकम टू मोहन टेक्निकल यूट्यूब च्यानल। आज हामीले के त बीएड फर्स्ट इयरको जुन हाम्रो कम्पलसरी सब्जेक्टमध्ये जुन छ हाम्रो शिक्षाका आधारहरू फाउन्डेसन अफ एजुकेसनको बारेमा हामीले टेक्स्ट बुक भाग 2 पढ्नेछौँ। जुन भाग 1 हामी अघि नै पढिसकेका छौँ, शिक्षा एक विधाको रूपमा भनेर। आज हामी विधाका विशेषताहरूको बारेमा पढ्नेछौँ। सामान्य अर्थमा विधा भनेको ज्ञानको एक हाँगा हो, तर वास्तविक र व्यवहारिक रूपमा गहिरिएर विचार गर्दा विधा भनेको कुनै एक संकाय अथवा क्षेत्र हो। संकाय भनेको एउटा त्यस्तो परिधि हो जसभित्र एउटै प्रकृतिका ज्ञान, सिप, धारणा तथा विषयवस्तुहरूको व्यापक सङ्ग्रह गरी त्यसको उच्चतम विकास गर्ने व्यवस्था गरिएको हुन्छ। यसरी संकाय अथवा विधा ज्ञानको पूर्ण तथा व्यवस्थित क्षेत्र हो, जसको आफ्नै विषयवस्तु तथा आफ्नै शैक्षिक पद्धति हुन्छ। यसको अर्थ आफ्नै विशिष्ट उद्देश्य, पाठ्यक्रम, विषयवस्तु, पाठ्यपुस्तक, शैक्षिक सामग्री, मूल्याङ्कन प्रणाली, योजना तथा नीति नियम तथा आधारहरू विकसित भएको क्षेत्रलाई संकाय अथवा विधा भनिन्छ। उदाहरणको लागि विज्ञान संकाय, मानविकी संकाय, गणित संकाय, शिक्षा संकाय इत्यादि। यी संकायहरूले आफ्नो नीति, नियम, सिद्धान्त, विधि, पद्धति अथवा प्रणालीको निर्माण गरेका छन् र सोको आधारमा आफ्नो संकायको छुट्टै पहिचान बनेको छ। प्रत्येक संकायले आफ्नो पद्धति अथवा प्रणालीका आधारमा शैक्षिक प्रक्रियालाई अगाडि बढाउँदै लगेको हुन्छ र सोको आधारमा नै अध्ययन, अनुसन्धान, खोज तथा अन्वेषण कार्य भइरहेको हुन्छ। आफ्नो क्षेत्रमा ज्ञान, सिप र धारणाहरूको विकास भइरहेको हुन्छ र सम्पूर्ण समाज तथा राष्ट्रको शैक्षिक उत्थानमा महत्त्वपूर्ण योगदान प्रदान भइरहेको हुन्छ। यस्तै गरी शिक्षा शिक्षणका क्षेत्रको उत्थानमा महत्त्वपूर्ण योगदान प्रदान भइरहेको हुन्छ। यस्तै गरी शिक्षा शिक्षणका क्षेत्रमा धेरै कुराको विकास हुँदै आएको छ। शिक्षणका वैज्ञानिक सिद्धान्तहरूको प्रतिपादन भइरहेको छ। विभिन्न शिक्षण विधिहरू, शैक्षिक सामग्री, पाठ्यक्रम, पाठ्यपुस्तक, मूल्याङ्कन प्रणाली, शैक्षिक योजना, नीति नियमहरूको विकास तीव्र गतिमा भइरहेको छ। शिक्षाले पनि विज्ञानका विशेषताहरू तथा विधिहरू जस्तै अवलोकन, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण, सिद्धान्त निर्माण, वस्तुनिष्ठता, वैधता, मापन योग्यता, गणन योग्यताका आधारमा शिक्षण सिकाइ प्रक्रियालाई अगाडि बढाउँदै लगेको छ। वर्तमान सन्दर्भमा शिक्षाले पूर्णतया व्यवहारिक, कार्यमूलक र उत्पादनमुखी पक्षहरूलाई आधारभूत प्रक्रियाको रूपमा अँगालेको छ। यसरी शिक्षाले एक छुट्टै अस्तित्व र पहिचान बनाउन सफल भई विधाको रूपमा स्थापित भएको छ। यसरी निष्कर्षमा कुनै पनि विधामा हुनुपर्ने सम्पूर्ण प्रक्रियाहरू तथा गुणहरू शिक्षामा निहित भएको पाइन्छ। अर्थात् एउटा विधाले बोकेको सम्पूर्ण विशेषताहरूलाई शिक्षाले पनि बोकेको छ, जसलाई निम्नानुसार छोटो चर्चा गर्न सकिन्छ। जस्तै कि विशिष्ट लक्ष्य तथा उद्देश्य। कुनै पनि विधाको विशिष्ट तथा छुट्टै खालको लक्ष्य तथा उद्देश्य हुनुपर्दछ, जसको आधारमा विशिष्ट खालको प्रतिफल तथा नतिजा निकाल्न सकिन्छ। शिक्षाको पनि आफ्नै विशिष्ट लक्ष्य तथा उद्देश्यहरू रहेका हुन्छन्।
जसको आधारमा शिक्षा संकायले आफ्नो क्षेत्र अथवा परिधि निर्धारण गरेको छ। विशिष्ट क्षेत्रहरूको कुरा छ हाम्रो। कुनै पनि विशिष्ट क्षेत्रभित्रको ज्ञान, सिप तथा धारणालाई विधा भनिन्छ। यसको अर्थ कुनै पनि विधाले अथवा संकायले विशिष्ट क्षेत्र ओगटेको हुनु पर्दछ। उदाहरणको लागि समाजशास्त्र संकायले समाज सम्बन्धी सम्पूर्ण ज्ञानको क्षेत्र ओगटेको हुन्छ। त्यस्तै शिक्षाशास्त्र संकायले शिक्षा सम्बन्धी सम्पूर्ण ज्ञान, सिप र धारणा ओगटेको हुन्छ। अर्को छ हाम्रो सिद्धान्त निर्माण। कुनै पनि विधाको आफ्नो छुट्टै खालको सिद्धान्त हुन्छ। सिद्धान्तका आधारमा शैक्षिक प्रक्रिया अगाडि बढ्दछ। सिद्धान्तकै आधारमा सम्पूर्ण शैक्षिक पद्धतिको निर्माण हुन्छ र सोको आधारमा सम्पूर्ण शैक्षिक क्रियाकलाप तथा व्यवहारहरू अगाडि बढ्दछन्। शिक्षाले पनि आफ्नो छुट्टै सिद्धान्तहरूको निर्माण गरेको छ। अध्ययन अध्यापनको सम्बन्धमा विभिन्न शिक्षाविद तथा दार्शनिकहरूले थुप्रै सिद्धान्तहरू प्रतिपादन गरेका छन्, जसको आधारमा शिक्षा संकाय प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ। अर्को छ हाम्रो शिक्षाको प्रक्रिया। असल बानीहरूको विकास, ज्ञान, सिपको प्रसारण तथा नयाँ धारणाहरूको विकास गर्ने प्रक्रियालाई शिक्षाको प्रक्रिया भनिन्छ। अर्थात् शिक्षा प्रदान गरिसकेपछि विद्यार्थीले कसरी र कस्ता व्यवहारहरू निर्माण गर्नुपर्दछ भन्ने कुरा कुनै पनि विधा अथवा संकायको महत्त्वपूर्ण पक्ष हो। शिक्षाको पनि आफ्नो शैक्षिक प्रक्रिया पूर्ण रूपमा कार्यान्वयन भएको छ। अर्को छ हाम्रो शिक्षाको पद्धति। कुनै पनि विधा अथवा संकायको लागि निश्चित शिक्षा पद्धतिको आवश्यकता पर्दछ। शिक्षा पद्धति अन्तर्गत मुख्य 3 वटा कुराहरू पर्दछन्। ती हुन् एउटा लगानी, अर्को प्रक्रिया र भने अर्को हाम्रो प्रतिफल। शिक्षा क्षेत्रभित्र यी तीनवटै आधारहरू भएकोले शिक्षा क्षेत्र एक विधाको रूपमा विकसित भएको छ। अर्को छ हाम्रो आचार संहिता। कुनै पनि कार्यक्रम सञ्चालनको निमित्त बनाइएको नीति, नियम, योजना, कार्यतालिका, विधान इत्यादिलाई आचार संहिता भनिन्छ। शिक्षा क्षेत्रभित्र यी सम्पूर्ण आचार संहिताका पक्षहरू विद्यमान भएकोले शिक्षाशास्त्र संकाय एक छुट्टै विधा बनेको छ। त्यसैगरी आधारहरूको निर्माण। कुनै पनि संकायलाई सञ्चालन गर्नका लागि निश्चित आधारहरूको आवश्यकता पर्दछ। शिक्षा पनि विभिन्न वैज्ञानिक आधारहरू जस्तै अवलोकन, तथ्याङ्क सङ्कलन, विश्लेषण, वस्तुनिष्ठता, वैधता, मापन योग्यता अनि इत्यादिमा आधारित भएकोले यो एक छुट्टै संकाय अथवा विधाको रूपमा स्थापना भएको छ। त्यसैगरी अर्को छ हाम्रो सामाजिक आवश्यकता। शिक्षाले समाजमा सकारात्मक परिवर्तन ल्याई समाजको विकास गर्नुपर्दछ र समाजले शिक्षाको विकास गर्नुपर्दछ। शिक्षाले समाजका आवश्यकता तथा समस्याहरू तथा समाजको मागलाई पूरा गर्न सक्नुपर्दछ। तसर्थ कुनै पनि संकाय अथवा विधाले समाजको आवश्यकताको पहिचान गरी त्यसलाई पूरा गर्न सक्नुपर्दछ। शिक्षाले जहिले पनि आफ्नो क्षेत्रलाई समयानुकूल बनाउँदै लग्ने र समाजको आवश्यकता तथा मागहरूलाई प्राथमिकता दिने भएकोले शिक्षा एउटा छुट्टै विधा अथवा संकाय हो। अर्को छ हाम्रो अनुसन्धान। कुनै पनि विधामा नयाँ ज्ञानको खोज तथा अन्वेषण गर्ने विशेषता हुनुपर्दछ। ज्ञान, सिप तथा धारणाहरू सधैँ एकनास रहँदैनन्। समयको गति अनुसार यिनीहरू परिवर्तन भइरहन्छन्। तसर्थ नयाँ समय अनुसारको नयाँ तथा वैज्ञानिक ज्ञान तथा धारणाको विकास गर्नको लागि खोज, अन्वेषण तथा
अनुसन्धान कार्यहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता हुन्छ, जसले गर्दा नयाँ तथा अनुसन्धानमूलक कार्यक्रमहरू तथा क्रियाकलापहरूद्वारा वैज्ञानिक, व्यवहारिक तथा कार्यमूलक र आधुनिक सिद्धान्तको निर्माण भएको हुनाले यो एक छुट्टै विधा हो। अर्को रहेछ हाम्रो व्यवहारिकता। कुनै पनि विधाले प्रदान गर्ने ज्ञान तथा धारणाहरू जहिले पनि व्यवहारिक जीवनमा सदुपयोग हुने खालको हुनु पर्दछ। शिक्षाले प्रदान गर्ने ज्ञान, सिप तथा धारणाहरू पूर्णतया जीवन उपयोगी तथा दैनिक जीवनमा काम लाग्ने हुन्छन्। मानिसको जीवनमा आइपर्ने विविध समस्याको सरल तरिकाले समाधान गर्न सक्ने तथा नयाँ परिस्थितिमा घुलमिल हुन सक्ने ज्ञान, सिप तथा धारणाको विकास शिक्षाले एक भएकोले शिक्षा एक विधा बनेको छ। यसरी माथि उल्लेखित सम्पूर्ण विशेषताहरूका आधारमा शिक्षा शास्त्र एक ज्ञानको हाँगा अथवा क्षेत्र वा विधा हो। शिक्षाले आफ्नो विशिष्ट क्षेत्र तथा पहिचान बनाएको छ, त्यसैले शिक्षा एक छुट्टै संकाय हो, शिक्षा एक विधा हो। त्यस्तै यी अन्य विधाहरूमा स्वास्थ्य शिक्षा हुन्छ, इतिहास, भाषा विज्ञान, समाजशास्त्र, मानवशास्त्र, अर्थशास्त्र, वनस्पति शास्त्र, रसायन शास्त्र जस्ता थुप्रै ज्ञानका क्षेत्रहरू पर्दछन्। अब रहेछ हाम्रो शिक्षा विकासक्रमको अवधारणा। कुनै पनि कुराको क्रमबद्ध विकासलाई विकासक्रम भनिन्छ। अर्को शब्दमा कुनै पनि कुराको उत्पत्ति भएदेखि वर्तमान अवस्थासम्मको परिवर्तनलाई विकासक्रम भनिन्छ। यस संसारमा जति पनि अस्तित्वमा आएका कुराहरू अथवा वस्तुहरू छन्, तिनीहरू एकै पटक अहिलेको वर्तमान अवस्थामा आइपुगेका होइनन्। प्रत्येक कुराको उत्पत्ति भएपछि विभिन्न अवस्थाहरू तथा समयहरू पार गर्दै क्रमिक परिवर्तन तथा विकास हुँदै आजको अवस्थामा आइपुगेको पाइन्छ, जसको लागि सयौं, हजारौं तथा लाखौं वर्ष पनि लागेको पाइन्छ। उदाहरणको लागि मानिसको विकासक्रमलाई कोट्याएर हेर्नु हो भने सुरुमा मानिस टेँडु बाँदरको अवस्थामा भएको पाइन्छ। पछि बिस्तारै सयौं, हजारौं वर्ष पार गर्दै जाँदा ढेँडु बाँदरको पुच्छर लोप हुँदै गएको, बिस्तारै शरीरको रौँहरू हराउँदै गएको अनि क्रमिक रूपमा अनुहार तथा टाउकोको आकार परिवर्तन, त्यस्तै शरीरका अङ्गहरू विकसित भई दुई खुट्टाले हिँड्न सक्ने भएको एवं आत्मनिर्भर प्रणाली भएको छ, जसको लागि हजारौं वर्ष लागेको पाइन्छ। त्यसैगरी वर्तमान अवस्थाको शिक्षाको सन्दर्भमा कुरा गर्दा जुन विकसित अवस्थामा छ, त्यो एकै पटक यस्तो भएको होइन। यसको उत्पत्ति अथवा सुरुवातको बिन्दुदेखि अहिलेसम्म सयौं वर्ष हुँदै कैयौं युगहरू पार गर्दै क्रमिक रूपमा विकसित हुँदै आएको हो। शिक्षाको सुरुवात कहिले कसरी भयो, यो के कस्ता अवस्थाहरू पार गर्दै अगाडि बढ्यो र वर्तमानमा यसको अवस्था कस्तो छ, इत्यादि पक्षहरूको समग्र रूपलाई नै शिक्षा विकासक्रमको अवधारणा भनिन्छ। शिक्षा मानव जातिसँग सम्बन्धित पक्ष भएकोले मानव विकासक्रम र शिक्षाको विकासक्रम एक अर्कासँग सम्बन्धित भएर सँगसँगै अगाडि बढेको पाइन्छ। ढेँडु बाँदरबाट विकसित हुँदै आएको मानवले जब सभ्यताको सुरुवात गर्दै समूह, परिवार र समाजको निर्माण गर्दै आयो, त्यति बेलादेखि नै शिक्षाको सुरुवात हुँदै आएको पाइन्छ। यसरी विभिन्न युगहरू पार गर्दै आएको शिक्षाको स्वरूप समय र युग पछि फरक हुँदै आएको पाइन्छ। सामान्यतया कला आर्जन गर्ने माध्यमका रूपमा सुरुवात भएको शिक्षा विभिन्न युगमा विभिन्न रूपमा विकसित हुँदै आएको पाइन्छ। उदाहरणका लागि ढुङ्गा युगमा शिकार खेल्ने कला तथा खाना प्राप्त गर्ने कला नै
शिक्षाको एक रूप थियो। प्राचीन युगमा मोक्ष प्राप्त गर्ने ज्ञान तथा कला हुँदै मध्य युगमा धार्मिक ज्ञान तथा धर्म सम्बन्धी कला प्राप्त गर्नु नै शिक्षाको स्वरूप बन्न पुग्यो। त्यसपछि भौतिक विज्ञानको युगको सुरुवात भयो, जस अनुसार यन्त्र तथा उपकरण बनाउन ज्ञान तथा सिपतर्फ शिक्षा केन्द्रित हुँदै आयो। त्यसै गरी आधुनिक तथा वैज्ञानिक युगमा शिक्षालाई व्यावहारिक ज्ञान र सिप र धारणाको विकास गर्ने वैज्ञानिक सोचतर्फ अग्रसर हुने अन्तर्निहित क्षमताको विकास गरी व्यक्तित्व विकासद्वारा व्यावसायिक जीवनयापन गर्न सक्षम बनाउने प्रक्रियाको रूपमा लिँदै आएको छ। यी सबै कुराहरूलाई शिक्षाको विकास क्रमको घेराभित्र राख्न सकिन्छ। मानव सभ्यताको सुरुवात सँगसँगै मानिसहरू समूहमा तथा परिवारमा मिलेर बस्न थाले। यसरी समूहमा तथा परिवारमा बस्दा परिवारका ठुला मानिने नायकहरूले अरूलाई निर्देशन दिने, के गर्ने के नगर्ने कुन कुरा ठिक कुन कुरा खराब जस्ता कुराहरूको बारेमा बताउने तथा बुबा आमाले तथा बाजे बजैले आफ्ना सन्तानहरूमा असल बानीको विकास गर्ने जस्ता प्रक्रियाहरूबाट नै शिक्षाको सुरुवात भएको पाइन्छ। यसबाहेक समूहमा बस्दा एकले अर्कोलाई सहयोग गर्ने, माया आदान प्रदान गर्ने, खाने कुरा बाँडेर खाने जस्ता असल व्यवहारहरूले पनि शिक्षाको सुरुवातको प्रतिनिधित्व गरेको पाइन्छ। प्राचीन कालको समाज सानो तथा ज्यादै सरल खालको थियो। सीमित तथा सरल आवश्यकताहरू थिए। त्यति बेलाका आवश्यकताहरू मुख्यतः भौतिक आवश्यकताहरू मात्र हुन्थे, जस्तो खाने, पिउने, बस्ने इत्यादि। साधन स्रोतहरूको पर्याप्तताले गर्दा आवश्यकताहरू पनि सजिलै पुरा गर्न सकिने खालका हुन्थे। त्यसैले गर्दा ज्ञान तथा सिपहरू पनि थोरै भए मात्र पुग्थ्यो। बिस्तारै समाजको रूप ठुलो हुँदै गयो। आवश्यकताहरू बिस्तारै हुँदै गए। आवश्यकता पुरा गर्न सजिलो हुन छाड्यो। त्यसैले ज्ञान, सिप तथा अनुभवहरूको विस्तार हुनु पर्ने आवश्यकता बढ्दै गयो। फलस्वरूप शिक्षाको विकास र विस्तार अगाडि बढ्दै गयो। शिक्षाको विकास क्रमलाई कोट्याएर हेर्दा विभिन्न कालहरू, प्राचीन काल, मध्यकाल र आधुनिक कालमा शिक्षाको विकास तथा स्वरूप अलग अलग खालको पाइन्छ। यसो हुनुको मुख्य कारण समाजको बनावट तथा समाजको आवश्यकता भएको मानिन्छ। प्राचीन कालमा गुरुकुल शिक्षा प्रणाली व्याप्त थियो। यस शिक्षा प्रणालीमा गुरुलाई सर्वसर्वा मानिन्थ्यो। ज्ञानको स्रोत भनेको गुरु हुन्थे। गुरुको सेवा गर्नु, भिक्षा मागी गुरुलाई दिनु, गुरुको आज्ञालाई सिरोपर गर्नु, गुरुका प्रत्येक सल्लाह तथा बाणीलाई शिक्षाको रूपमा ग्रहण गर्नु जस्ता परम्परा व्याप्त थिए। जीवनका लागि आवश्यक पर्ने कलाहरू, सिपहरू पनि गुरुबाटै प्राप्त गरिन्थ्यो। उदाहरणको लागि धनुर्विद्या, अश्वारोहण, रथारोहण, जडीबुटीबाट आयुर्वेदिक औषधि बनाउन जस्ता कुराहरूलाई कलाको रूपमा लिइन्थ्यो। त्यसपछि मध्य युगमा धर्मले शिक्षालाई आफ्नो अधीनमा लियो। धार्मिक ज्ञानलाई नै शिक्षाको स्वरूप बनाइयो। धार्मिक व्यक्ति तथा धार्मिक सङ्घ-संस्थाले शिक्षालाई आफ्नो कब्जामा लिई सञ्चालन गर्न थालियो। शिक्षा पूर्णतया धर्ममा आधारित हुन पुग्यो। धर्मको आडमा थिचोमिचो तथा अन्याय अत्याचार बढ्दै गयो। शिक्षा हुने खाने व्यक्तिहरूको लागि मात्र सीमित देखियो। त्यतिखेरको शिक्षा अत्यन्तै रूढिवादी, परम्परावादी र अन्धविश्वासमा आधारित थियो। शिक्षामा असमानताले गर्दा सामाजिक, राजनैतिक तथा धार्मिक असन्तुलन बढ्दै गयो। फलस्वरूप विश्वमा ठुला क्रान्तिहरू भए। यी क्रान्तिहरूद्वारा शिक्षामा भएको अन्याय, अत्याचार तथा असमानताको अन्त हुँदै गयो। साथै परम्परावादी र अन्धविश्वासी धार्मिक शिक्षाको पनि अन्त हुँदै बिस्तारै व्यावसायिक, व्यावहारिक तथा
वैज्ञानिक शिक्षाको विकास क्रमको सुरुवात हुन थाल्यो। विभिन्न शिक्षाविदहरू, दार्शनिकहरू तथा विद्वानहरूले पनि शिक्षालाई नयाँ र विकसित अथवा व्यवहारिक र वैज्ञानिक दृष्टिकोणबाट सोच्न थाले। यसरी शिक्षामा नयाँ सोच तथा समाजको विस्तार र विकास सँगसँगै विज्ञान र प्रविधिले पनि बिस्तारै पाइला गाडी सार्न थाल्यो। उद्योग धन्दा तथा कल कारखानाको विकास सँगसँगै शिक्षा व्यावसायिक र व्यवहारिक बन्दै गयो। विज्ञान प्रविधि अथवा सूचना प्रविधिको विकासले गर्दा शिक्षा वैज्ञानिक तथा आधुनिक युगतर्फ अगाडि बढ्यो। प्राचीन कालको शिक्षा अहिलेको तुलनामा ज्यादै सरल थियो र अत्यन्तै अनौपचारिक थियो। बालबालिकाले आफूभन्दा ठुला बडाको देखासेखीद्वारा ज्ञान सिप प्राप्त गर्दथे र त्यसको आधारमा आफ्नो सरल आवश्यकताहरू पुरा गर्दथे। समाजको विस्तार र जटिलता सँगसँगै आवश्यकताहरू पनि जटिल हुँदै गएकाले अनौपचारिक शिक्षाले समाजका आवश्यकताहरू पुरा गर्न सकेन। त्यसपछि शिक्षालाई व्यवस्थित गर्नुपर्ने आवश्यकता हुँदै गयो, जसको लागि औपचारिक शिक्षाको आवश्यकता देखियो। फलस्वरूप विद्यालयको स्थापना अपरिहार्य भयो। वास्तवमा विद्यालयको स्थापना यतिखेर नै भयो भनेर किटाणका साथ भन्न नसकिए तापनि पश्चिमेली ग्रीस शिक्षा प्रणाली अनुसार दार्शनिक प्लेटोको विद्यालयलाई पहिलो औपचारिक शिक्षा विद्यालय शिक्षाको सुरुवातको रूपमा उल्लेख गरेको पाइन्छ। त्यस्तै पूर्वेली सभ्यतालाई हेर्ने हो भने वेदकालमा स्थापना भएका विद्याश्रमहरूलाई औपचारिक शिक्षाको सुरुवातको रूपमा लिएको पाइन्छ। विद्यालयको स्थापना सँगसँगै औपचारिक शिक्षाको सुरुवात भए पश्चात शिक्षालाई धर्मले हस्तक्षेप गरे तापनि समाजको विकास र विस्तार सँगसँगै ढुङ्गे युगबाट नजानिदो रूपले सुरुवात भएको शिक्षा विभिन्न अवस्थाहरूमा विभिन्न स्वरूपहरू परिवर्तन गर्दै आजको वैज्ञानिक अवस्थामा आइपुगेको छ। यो नै शिक्षाको विकास क्रम हो। मानव सभ्यताको विकास क्रम सँगसँगै अगाडि बढेको शिक्षाको विकासलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। जस्तै कि पहिलो के थियो हाम्रो ढुङ्गो युग। ढुङ्गा मुनि ओडारमा बस्ने, शत्रु जङ्गली जनावरबाट बच्न ढुङ्गाको प्रयोग गर्ने, ढुङ्गालाई धारिलो बनाई हतियार बनाउने, शिकार गर्ने, माछा मार्ने जस्ता प्राकृतिक सिपमा आधारित अप्रत्यक्ष शिक्षा हो, जसलाई ढुङ्गो युग भनिन्छ। अर्को छ हाम्रो मानव सभ्यताको युग। परिवारमा बस्ने, पोलेर पकाएर खाने, पशुपालन गर्ने, खाना सङ्कलन गर्ने, माछा मार्ने, शिकार गर्ने, ठुलाले सानालाई सिकाउने जस्ता व्यवहारिक तथा कार्यमूलक सिपहरूमा आधारित अप्रत्यक्ष शिक्षा के त मानव सभ्यताको युगमा थियो। अर्को छ हाम्रो कृषिजन्य समाज। जमिन समथर बनाई खन जोत गर्ने, फलफुल तथा अन्न बाली लगाउने जस्ता सम्पूर्ण कृषिजन्य सिपहरू। अर्को छ सामन्तवादी युग। स्थायी बसोबास र जमिन विस्तार गर्ने क्रम सँगसँगै जमिनदारहरूको उदय, धनी गरिबको मान्यताको सुरुवात, राजा जनता मालिक नोकरको स्थापना, औपचारिक धार्मिक शिक्षाको सुरुवात, तर हुने खानेको लागि मात्र सीमित। औद्योगिक समाज। सामन्तवादको विरुद्ध क्रान्तिको लहर, स्वतन्त्रता प्राप्ति, समाज तथा शिक्षाको विकास, औद्योगिक समाजको स्थापना, व्यावसायिक, प्राविधिक र वैज्ञानिक शिक्षाको सुरुवात। सूचना प्रविधि समाज। औद्योगिक समाज पूर्ण रूपमा विकसित विज्ञान प्रविधिको विकास, सूचना प्रविधिमा आधारित पूर्ण रूपमा वैज्ञानिक र व्यवहारिक शिक्षा। यसरी मानव सभ्यतालाई पछ्याउँदै आएको शिक्षाको विकासक्रम विभिन्न चरणहरू पार गर्दै आधुनिक वैज्ञानिक तथा सूचना प्रविधिमा आधारित बन्न पुगेको छ। आधुनिक युगमा अगस्ते कम्टे
फ्रेडरिक टेलर, हेनरी फोयल, मैरी पार्कर, फोलेट, मायो, रूसो, फेब्रेल, मोन्टेसरी, जन डिवे र स्पेन्सर जस्ता दार्शनिकले शिक्षालाई विकसित बनाउन महत्त्वपूर्ण योगदान दिए। विद्यालय शिक्षाले मात्र समाजका सम्पूर्ण वर्गहरूलाई समेट्न सकेन। विद्यालय शिक्षा त हुने खाने सप्रभान्त वर्गका लागि मात्र भयो। त्यसैले निम्न वर्गले शिक्षाको अवसर नपाई शिक्षाबाट वञ्चित हुने स्थिति देखिएकोले शिक्षालाई शिक्षालयभित्र मात्र सीमित गर्नु हुँदैन भन्ने धारणाको विकास भयो। यस सन्दर्भमा शिक्षाविद कुम्सले शिक्षामा हुने सङ्कटहरू औल्याइदिए। इभान इलिचले के भन्दाखेरि डी स्कुलिङ सोसाइटी, इभर्ट रिमरको स्कुल इज डेड जस्ता अवधारणाले गर्दा अनौपचारिक शिक्षाको साथै शिक्षामा नयाँ सोचहरू अगाडि सारे। त्यस्तै पाउलो फ्रेले तल्ला वर्गको शिक्षामा न्यायिक समानतामा जोड दिँदै पेडागोजी फर अप्रेस्डको धारणालाई अगाडि बढाए। यस्ता नयाँ सोच तथा अवधारणाहरूको शिक्षाको विकासक्रममा थप नयाँ आयामहरू ल्याए। Thank you for watching this video and please subscribe our Mohan Technical YouTube channel and click on the bell icon for more new update and please like also this video.